बाटो बन्द छ ओहो अर्को बाटो जाने बेला भयो है तर छिराउँछ छिराउँछ बाइक त डेड है यता एक्सपोर्ट डेड भयो नि यहाँनिर यता आराम से बोले नि हो आमा मामा साला अब अलिकति छ सके Finally, we crossed the landslide. Makuri. Pasinale halat patla bhayo raincoat bhitra. Aaja bike nikalda. Na hami aba chai yo aptero bato bata par bhayeko cha. Ra jutta ko awastha chai yesto cha. भर्खर बाइक निकालेर जुत्ताको अवस्था चाहिँ र हामी यहाँ रिदाङमा आइपुगेछ रिदाङ हो यहाँ रिदाङ यस ठाउँमा यहाँ हामीले हल्का जुसहरू खाएको छ एनर्जी बुस्टको लागि र हामी फेरि यहाँबाट हिँड्दै गरेको अवस्था
जुम जाने फाटक रहेछ वेलकम टु वेस्ट सिक्किम जुम वेस्ट सिक्किम अनि यो तल्लो रोडबाट चाहिँ हामी अहिले भर्खर आएको र यहाँनिर सानो क्यान्टिन रहेछ अब हामी यहाँनिर चिया पानीहरू केही खानुको लागि हामी यहाँनिर एकछिन होल्ड गरिरहेछौँ Guys, we are about to cross the border of West Sikkim and we are towards South Sikkim, that is Jorthang. Ani yo pul le chai jun yo bridge le south and west divide gareko cha. West naya bazar just hami bhayera aeka chhau. So yo jun dekhnu hundecha right side gayo bhane Jorthang. So hami left linchau kinaki we are going to our home via Namchi, South Sikkim. So this is the main highway towards Namchi from Jorthang. So now we are heading towards Namthang via Namchi, and this is the main highway Jorthang to Namchi ko highway ma cha. So ekdam this is so smooth highway. अघि जुन बाटो भएर आयो अनि त्यो हेरी चाहिँ डिफरेन्स इज इट मेक्स अ डिफरेन्स तपाईँहरूले देख्न सक्नुहुन्छ ओके जस्ट फलो अस गाइज बाटो जोरथाङ टु नाम्चीको बाटोको अवस्था जस्तो चाहिँ यहाँबाट तल झऱ्यो भने चाहिँ लेस चान्सेस टु लिभ बाँच्नु एकदम इम्पोसिबल छ एकदमै बाटो छ यहाँबाट तल गयो भने चाहिँ तल्लो रोडमा पुग्छ धान रोप्नुको लागि बनाएको जस्तो के छ नि धोएर आयो भने पनि त त्यही त एउटै हो आँटेको रहेछ त्यहाँ फ्यासै झऱ्यो भने त बर्बाद फेरि बल्ला बल्ला अलिक भाम अप्ठ्यारो बाटो चाहिँ क्रस भयो र अहिले बाटो चाहिँ फगी लागेर केही पनि देखेको देख्नु नसक्ने अवस्थामा छ र अहिले फगी लागेर एकदमै बाटो देख्नु साह्रो परिरहेछ बाटो फेरि करेला तित्तै करेला छ नि करेला मात्रै होइन नि
हजार के भन्यो हजार कहाँनिर बाटो बन्द छ ओहो अर्कै बाटो जाने बेला भइगयो है तर छिराउँछ छिराउँछ बाइक त अघि त्यस्तो त आयो बाइक त छिर्छ बाइक छिर्छ होला हौ यहाँबाट हेलिप्याडबाट निस्किन्छ होइन ए हेलिप्याड निस्किनु माथि बस्थ्यौँ यसलाई सोधौँ न होइन बाइक छिर्छ अन्त जाउँ न अन्त कि हेलिप्याड हेलिप्याड त पुरा घुम्नुपर्छ होला नि हेलिप्याड पुगिहाल्छ बाटो कहाँनिर चाहिँ बन्द छ भने यहाँ पर है बाह्र महिना बाटो बन्छ अरे बाटो छैन बाइक पनि छिर्दैन अरे हिलो छ त्यस्तै चढेला यताबाट बाटो नभएर हामी हेलिप्याडको बाटो जाँदैछ तर यहाँको बाटोको हालत एकदमै नाजुक छ झर्छ त पनि होइन स्टेबल हुन्छ नि दुईजना ए हो लु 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 नयाँ टायरको कमाल हेरौँ गयो गयो म त झरौँ भनेको थिएँ हिलोको अवस्था देखेर
वान वे छ है लुबरु हाम्रो इन्तजारमा छ राख्दै होला सिधै सागर पनि छ क्यो यहाँ अब होल्ड गर्नु लागेको छ हामी यहाँ चाहिँ अब चाहिँ खाजाहरू खानेछौँ भन्ज्याङ आइपुग्यो हजुर ल खाजा खाने होइन यहाँनिर खाजा खाने होइन भोक कतिको लाग्यो भोक कतिको लाग्यो हौ लागेको छैन दाँत दुखेर मर्नु आँटेँ म है बिजोक भएछ त अन्त ठिकै छस् मजा आउँदैछ ल अब हाम्रो लास्ट लास्ट हो कि आइपुग्नु आँट्यो घर आइपुग्यो भन्दा हुन्छ बाइकको हालतहरू त बाइकको हालतहरू त यहाँ आइपुग्दा बाइकको हालत चाहिँ यस्तो छ अहिले यस्तो छ बाइकको हालत चाहिँ यस्तो छ गाइस हेर्नुहोस् हिमालयनको चाहिँ पछाडि जस्तो हुन्छ उचित आएर चाहिँ झन्नै यसले मेरो ढाड सेभ गऱ्यो र क्लासिकको चाहिँ हालत यस्तो भएको छ देख्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ हालत चाहिँ यसलाई हालत भन्दैन यसलाई चाहिँ भन्छ के भन्छ म बेहालत भन्छ नि हालत भन्दैन यसलाई चाहिँ बेहालत भन्छ
र फर्किदा फर्किदै रात परेको अवस्था छ हुसैन फोन गरेको थिइस् ए किन त्यही हो बल्ल बल्ल घर आइपुग्यो